पंचायत चुनाव हुन्छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चुनाव हुन्छ, नगरपालिकाको चुनाव हुन्छ, विधानसभाको चुनाव हुन्छ। तर यो चुनाव चाहिँ लोकसभाको चुनाव भन्छौँ हामी। देशमा कुन चाहिँ राजनीतिक दलले सरकार गठन गर्छ त्यसको चुनाव हो। र हामीसित आज तृणमूल पार्टीको तालमेलमा, अलायन्समा हामीले हाम्रो साझा उम्मेदवार श्री गोपाल लामाज्यूलाई उठाएका छौँ। अनि म तपाईँलाई हाम्रो क्यान्डिडेटको सानो परिचय दिन्छु। गोपाल लामाज्यू धेरै जसो दार्जिलिङका सबै हामीले चिनिरहेका एकजना विशिष्ट अधिकारी हुनुहुन्छ। उहाँ हामी जस्तै साधारण परिवारमा जन्मेको, तपाईँले टुङ चिन्नुहुन्छ, टुङ गैरी गाउँमा जन्म लिएको श्री गोपाल लामा। दुःखले उहाँले पढेर आफ्नै बलबुतामा सिभिल सर्भिस पास गर्नुभयो। त्यसपछि उहाँले विभिन्न ओदामा बसेर काम गरे र अन्तमा दार्जिलिङ जिल्लाको अतिरिक्त जिल्लामा एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पदबाट उहाँले अवकाश ग्रहण गरेका हुन्। र गोपाल दाजु आफ्नो ओदामा बस्दाखेरि पनि उहाँ एकदम सरल स्वभावको, एकदम मृदुभाषी, जस्तै काम पनि उहाँले गर्नु सक्ने काम उहाँले गरिदिनुहुन्थ्यो। पछिबाट उहाँले जिटिएमा पनि काम गर्नुभयो अनि सिन्कोना बगानको पनि एकपल्ट उहाँ डाइरेक्टर भएर काम गर्नुभएको। र आज हामीले उहाँलाई अवकाश प्राप्त गरेर बसेको भौतिकसित उहाँले अब रहेको जिन्दगी ढुक्कसितले आफ्नो पेन्सन खाँदै उहाँ आफ्नो आरामको जीवन बिताइरहनु भएको थियो। तर उहाँको अनुभव हामीलाई थाहा छ, विशेष गरेर उहाँ एडिएम हुँदाखेरि पनि ल्यान्ड डिफेन्स डिपार्टमेन्टमा भूमि सुधार विभागमा काम गर्नुहुन्थ्यो र उहाँलाई दार्जिलिङ जिल्लाको जमिन विषय लिएर यहाँ हामीलाई जुन किसिमको जमिन विषय लिएर समस्याहरू छ त्यो समस्यासित दाजु खुबै एकदमै अवगत भएको हुनाले गर्दा हामीले उहाँलाई अनुरोध गरेर हाम्रो पार्टीको उम्मेदवार बनाएर ल्यायौँ। तर सँगैमा भारतीय जनता पार्टीले उम्मेदवार दिन सकेन कुनै कति दिनसम्म उनीहरू त्यहाँनिर असमञ्जसमा भएको, उनीहरूले आफ्नै समर्थकहरूलाई, आफ्नै कार्यकर्ताहरूलाई। र भारतीय जनता पार्टीले योपालि राम्रो उम्मेदवार दिनेवाला थियो। हर्षवर्धन श्रृङ्ला एकजना उच्च ओदामा बसेर विदेश सचिवको पदभार लिएर अवकाश प्राप्त गरेको, देशको प्रधानमन्त्रीको नजिकमा बसेर काम गरेको हर्ष श्रृङ्लाज्यूलाई टिकट दिने बिजेपीले निर्णय लिएको थियो। तर राजु विष्ट भए। भारतीय जनता पार्टीले यो पालि दार्जिलिङ लोकसभाबाट राजु विष्टलाई टिकट दिनेवाला थिएन, किनभने उनीहरूलाई राम्ररी थाहा थियो राजु विष्ट भाइले 5 वर्ष यहाँ केही काम गरेन। राजु विष्टलाई फेरि दार्जिलिङबाट उठायौँ भने हाम्रो हार निश्चित छ भनेर भारतीय जनता पार्टीले राजु विष्टलाई टिकट नदिने निर्णय लिएको थियो। र राजु भाइले साम नाम बन्द भएर अप्नाए, धम्की दियो बिजेपीलाई, यदि मलाई बिजेपीले टिकट दिएन भने म कङ्ग्रेसको टिकट लिएर भए पनि दार्जिलिङबाट उठ्छु भन्ने किसिमको धम्की समेत बिजेपीलाई दिए।
अरू के गरे हामीलाई थाहा छैन, कसो कसो कसोमा शरण पर्यो होला हामीलाई थाहा छैन। यतिसम्म दार्जिलिङका उनलाई समर्थन गर्ने दलका नेताहरूले पनि धम्की दियो, यदि राजु विष्टलाई टिकट दिएन भने हामी यहाँ इन्डिपेन्डेन्ट हुन्छौँ भन्ने। तर त्यतिखेर राजु भाइलाई कस्तो एउटा इम्प्रेसन दियो भने 2019 जति पनि साना साना दलकाहरूले सघाएका थिए सबैजनाले मलाई सघाउँछ भनेर त उसले अनेक पनि नाटक गरेर टिकट त लिएर आयो, अनि हामी पनि छक्कै पऱ्यौँ। राजु भाइ दार्जिलिङलाई यस्तो मरिनेटेर दार्जिलिङबाट उठ्ने चाहिँ के कारण होला भन्दाखेरि एउटा कारण चाहिँ नम्बर वान के हो भने दार्जिलिङको मान्छे हामी गाउँसे मान्छे, त्यसो त हामीलाई एकदम सिम्पल के अरे मान्छे हो तिनीहरू भनेर हामीलाई अन्य कम्युनिटीकोहरूले भन्छ। हामी कस्तो छौँ भने आश्वासनमै थपडी मारेर आश्वासनमै जिन्दाबाद भनेर बस्ने अब हामीहरू हौ। त्यसैले गर्दाखेरि राजु विष्टले दार्जिलिङ सजिलो देख्यो, दार्जिलिङ समष्टि सजिलो देखेर चाहिँ उसले त्यो हतपन्डा अप्नाएर आज यहाँ टिकट लिएर आयो। तर राजु भाइले काम नगरेको देखेर चाहिँ 5 वर्ष राजु भाइले हवाईबाट टिपेको देखेर आज राजु भाइलाई सघाउने 2019 धेरैजना दलहरूले उसलाई नसघाउने निर्णय लियो, किनभने राजु भाइले काम गरेन। खालि काम गर्यो भनेको शून्यकालमा गएर लोकसभामा गइरहेकन आफ्नै सरकारपट्टि फर्केर प्रश्न गर्ने काम मात्रै गरे। र दुईजना उम्मेदवारको तुलना गर्दैको, हाम्रो उम्मेदवार हामीले अनुरोध गरेर लिएर आएको हौ, राजु भनेको गिडगिडाएर टिकट लिएर आएको, र तपाईँहरूले त्यसमा फरक पाउनुहुन्छ। अब यहाँ आएपछि राजु भाइले फेरि त्यही पुरानै कुरा दोहोऱ्याउँदैछन्, भन्दैछ अब मेनिफेस्टो पनि निकालेन यिनीहरूले, यो मेनिफेस्टोमा दार्जिलिङको कुनै कुरो लेखेन। अहिले के भन्दैछ, यति साह्रो तल गिरेर कुरा गर्दैछ हाम्रा बिजेपीका समर्थक दलहरूले, हामीलाई घोषणा पत्र चाहिँदैन, हाम्रो निम्ति राजु पत्र नै घोषणा पत्र हो भनेर भन्दैछ। यसको पनि कहिले हुन्छ तपाईँहरूको, अहिलेसम्म तपाईँले देख्नु भएको कुनै पनि चुनावमा प्रत्येक पार्टीले घोषणा पत्र निकालेको हुन्छ। तर भारतीय जनता पार्टीले हामीलाई यस्तो साह्रो हिँडायो यो पनि दार्जिलिङको निम्ति उनीहरूको घोषणा पत्र नै छैन भनौँ, घोषणा पत्र नभएपछि मुद्दा नै छैन उनीहरूको, कुनै मुद्दा छैन उनीहरूसित। अनि उल्टा हामीलाई भन्छ हाम्रोमा मुद्दा छैन भनेर। अनि अर्को कुरो, तपाईँहरूको यहाँ कहिले राजु विष्टले फेरि मिटिङ गर्दा त्यति बेला भन्छ हामीलाई गोपाल लामा राम्रो मान्छे हो तर गोपाल लामाले लगाएको खदामा चाहिँ शहीदहरूको रगत छ भनेर, शहीदहरूको रगतको छिटा छ भनेर। हो हामी मान्छौँ 2017 एक्सेसिभ युज अफ फोर्स भयो होला, इन्टेलिजेन्स फेलियर थियो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, हामीलाई दुःख छ 12-13 जना मान्छे हामीले चिनेको हाम्रो आफन्तहरू नियन्त्रण मान्छेको त्यसै ज्ञान गयो, तर त्यो घटना हुनुमा केवल राज्य सरकारको मात्रै जिम्मेवारी थिएन, त्यति बेला त्यो आन्दोलन सो कल्ड एजुकेसनको नेतृत्वको पनि फेलियर मात्र होइन कन्टिन्यू गरी नेग्लिजेन्स थियो। नियन्त्रण मान्छेलाई पुलिससित क्याटिस बोकाएर लड्नु लगाउँदाखेरि रिटालिएसनमा पुलिसले फायरिङ गरेर 12-13 जना मान्छेको यहाँ नियन्त्रण मान्छेहरूको ज्यान गयो, त्यसको दुःख हामीसित पनि छ। अनि आज राजु भाइले फेरि त्यही कुरा झिक्दैछ गोपाल दाजुलाई, तर राजु भाइले म फेरि यहाँनिर प्रश्न छोडेर जान्छु, राजु भाइले सुकियामा जनसभा गर्दा मैले यो गरेको प्रश्नको जवाब दिनु, राजु भाइले पनि लगाएको त्यो कमलको फुलको खतामा चाहिँ हजारौँ किसानहरूको रगतको छिटा लागेको छ। यो कुरो उसले के सम्झिन्छ भने नेसनल लेभलको न्युज हामी हेर्दैनौँ, आज राष्ट्रिय स्तरमा बिजेपीको के हालत छ, बिजेपीले देशलाई कतातिर लाँदैछ, चासो पार हुँदैछ बिजेपीले, बुझ्नुभयो, यो पालिले 400 वटा सिट टिपेर जाने, सरकार गठन गर्नुको लागि त 273 करोड सिटले गठन गर्नु सक्छ, उनीहरूलाई 400 किन चाहियो कमाना थाहा छ, 400 सिटभन्दा बेसी पाए पनि उनीहरू 2/3 हुन्छ, अनि 2/3 भयो भने संविधान परिवर्तन गर्दछ। भीमराव अम्बेडकरले उसको अध्यक्षतामा बनिएको
विश्वमै सबभन्दा राम्रो संविधान भन्छ भारतको संविधान. युरोपियन कन्ट्रिजहरूले, युरोपको देशहरूले सहराउँछ हामीलाई भारतको जस्तो संविधान हाम्रोमा पनि छैन भनेर. त्यस्तो राम्रो संविधान भारतीय जनता पार्टीले 400 भन्दा बेसी जितेर जितेर गयो भने त्यो संविधान डल्लै कायापलट गर्छ. संशोधन मात्र होइन, त्यसको आधार भूत बुँदाहरू बेसिक स्ट्रक्चरहरू चेन्ज हुन्छ. त्यसमा हामीलाई के नोक्सान छ त कमान थाहा छ? आरक्षण भन्ने कुरो सबै उठाइदिन्छ त्यहाँबाट. न जनजाति रहन्छ, न अनुसूचित जाति रहन्छ, यतिसम्म कि महिलाहरूको आरक्षण पनि उनीहरूले हटाइदिन्छ संविधानबाट. त्यस्तो किसिमको हिडन एजेन्डा आज बिजेपीसित छ. अनि अर्को कुरो म भनिराख्छु, राजु भाइलाई सघाउने एउटा दलको अध्यक्षले अस्ति नबुझिकन सिएलाई सपोर्ट गरे. चुङदुङको जनसभामा मैले सुने के भन्यो भने, कालिम्पोङको तेर्सो टिस्टाको तेर्सोमा बङ्गलादेशीहरू राखेको छ अरे पश्चिम बङ्गाल सरकारले. हामी त देख्दैनौँ, हामी पनि दिनरात हिँड्छौँ, त्यहाँ बङ्गलादेशी बसेको देखेका छैनौँ. अनि उसले के भन्यो भने, त्यो बङ्गलादेशीहरू मात्रै आतङ्कवादीहरू पनि छ अरे. फेरि उसले चाहिँ आतङ्कवादी पनि चिन्दो रहेछ. तपाईँलाई थाहा हुँदा होला कसले चाहिँ यो लाइनमा भाषण दिँदैछ अहिले. मेरो भन्नुको अर्थ चाहिँ के हो भने, नेतृत्वहरूले कुनै पनि विषयमा बोल्दाखेरि अध्ययन गरेर बोल्नु, जुन विषयमा आफूलाई ज्ञान छैन अन्धार झुन्डामा नबोल्नु. आज बेसी बोलेर चाहिँ दिल्लीमा पनि हाम्रो मुद्दा बिग्रेको हो. अनि उसले के भन्दैथ्यो, सिटिजनसिप अमेन्डमेन्ट एक्ट बिजेपीले ल्याउँदैछ, अनि त्यसको अन्तर्गत चाहिँ त्यो बङ्गलादेशीहरूलाई पनि नागरिकता दिन्छ अरे, अन्त त्यो चाहिँ राम्रो अरे. कहाँ छ त्यहाँ बङ्गलादेशी? हामीले अस्ति टिस्टाको त्यो वर्ड आउँदाखेरि गयौँ हामी रम्फूमा, त्यहाँ एउटा रिलिफ क्याम्पमा भात खाने जग्गामा देख्यौँ. गोर्खे लुङ्गी लाएको यति लामो लामो सेतो दारी भएको मुस्लिम समुदायको दाजुभाइहरू पनि हाम्रो सभासदहरूले पकाएर दिएको भात खाँदै थियो. हामी सबै गरेँ, म सबै गरेँ. कहाँबाट चाहिँ टिस्टामा भल पहिरो आउँदा चाहिँ मुस्लिमहरूले त्यहाँ भात थापेर खाँदैछ भनेको? रेलवेको प्रोजेक्टमा नेसनल हाइवेको काम गर्ने, त्यहाँ हाइडल प्रोजेक्टको काम गर्ने इस्लामपुर र चोपडाको मुस्लिमहरू त्यहाँ आएर बसेको रहेछ. काम सकेपछि पनि उनीहरू फर्केर जाँदैन रहेछ. हाम्रो मान्छेहरूले पनि भैया भाबी भनेर राखेको 150 घर जस्तो त रम्फूमा उनीहरू थिएछ. तर उनीहरू इस्लामपुर र चोपडाको मान्छे हो, हाम्रोमा पनि भन्दा पनि बेसी कागजहरू छ. उनीहरू भारतीय नागरिक हो. अनि त्यो जुन चाहिँ राजु भाइलाई समर्थन गर्ने एउटा पर्टिकुलर राजनीतिक दलको अध्यक्षले चाहिँ सिए त्यो उनीहरूलाई दिन्छ अरे, त्यो चाहिँ राम्रो हो अरे. हामीलाई सिएसित सरोकार छैन. सिटिजनसिप अमेन्डमेन्ट एक्टले हामीलाई खासै कुनै कुरोमा छुँदैन. तर भारतीय जनता पार्टीले यो सिएए भन्ने सिटिजनसिप अमेन्डमेन्ट एक्ट इम्प्लिमेन्ट गर्यो भने उनीहरूको चाहिँ के छ एउटा मनसाय भन्ने, पश्चिम बङ्गालमा 35 लाख जस्तो मटुवा बङ्गलादेश अफगानिस्तान र पाकिस्तानबाट आएको हिन्दू धर्म अवलम्बीहरू मुस्लिम देशबाट उत्पीडित भएर आएर बसेको छ आसाम र बङ्गालमा. सबभन्दा बेसी आसाममा, त्यसपछि बङ्गालमा. अनि यो सिटिजनसिप अमेन्डमेन्ट एक्टले चाहिँ उनीहरूलाई चाहिँ नागरिकता दिएर बङ्गालमा मात्रै 35 लाख भोट हत्याउने बिजेपीको योजना हो. त्यो पनि अहिले रोकेको छ, किनभने त्यहाँ फर्म फिल गर्दाखेरि लेख्नु पर्दो रहेछ जन्मेको जग्गा, जन्मेको जग्गा धेरैले बङ्गलादेश लेख्नु पर्दो रहेछ. उनीहरूले अस्ति भन्यो अमित शाहलाई, यो फर्म त हामी भर्दैनौँ, प्लेस अफ बर्थ त हामीले बङ्गलादेश लेख्नु पर्दो रहेछ भन्दाखेरि अमित शाहले अहिले त्यो फर्म फर्काएर राखेको. अब त्यो सिए मटुवाको 35 लाख भोट पाउनुको लागि चाहिँ बिजेपीले सिए लागू गरेको, तर हामीलाई सिएसित आपत्ति छैन. बिजेपीले सिए मात्र लगाउँदैन, एनआरसी पनि लगाउँछ. त्यसपछि हामीलाई एनआरसीसित आपत्ति छ. एनआरसी लाग्यो भने हामीलाई 1950 सालभन्दा अघि हाम्रो बाउ, हाम्रो बाजे अथवा हामी यहाँ छौँ भनेर हामीसित कतिजनासित प्रमाण छ, कागजी प्रमाण हामीसित कतिवटा छ, कतिजनाकोमा छ? त्यसै कारणले सिएको विरोध भन्दा पनि हामीलाई एनआरसीसित डर छ. अनि भारतीय जनता पार्टीहरूलाई तपाईँहरूले भोट दिनुभयो भने भोलि भारतीय जनता पार्टीले, मैले अघि नै भने, संविधान परिवर्तन गर्छ डल्लै, अनि त्यस एनआरसी लगायो भने हाम्रो पनि यहाँ हरिबिजो हुन्छ. यो कुरो तपाईँहरूले राजु विष्टले यहाँबाट भाषण दिँदाखेरि त्यसको जवाबहरू दिएको हुनुपर्छ. अर्को कुरो, राजु भाइले सम्झिँदो होला, दार्जिलिङको मान्छे खालि चाहिँ भित्र वरिपरिको मात्रै राजनीति बुझ्छ भनेर राजु भाइले लगाएको खतामा अझ
यस्तो यस्तो व्यक्तिहरू 2014 सालदेखि भारतीय जनता पार्टी सरकार भएदेखि यता राष्ट्रपतिस्ट भन्छ, जसले चाहिँ पुरानो अन्धविश्वासहरूमाथि विश्वास गर्दैन, गाउँघरमा अलिकति त्यो डिप्रेसन बिग्रेको बिमारी बिग्रेको बुढी हाम्रा महिलाहरू हाम्रोमा पनि त्यस्तो छ, बोक्सी भनेर चलन छ, बोक्सी भनेर उसको घरमा जाँदैन, उसलाई खेत छ, उनीहरू राति एक्लै हिँडेको देख्यो भने पनि हिजो त बोक्सी विद्यालय पनि के गर्थ्यो भने, त्यस्तो किसिमको अन्धविश्वासको विरोध गर्ने महाराष्ट्रको एकजना गोविन्द पन्सारे भन्ने व्यक्ति विचारक भन्छ उनीहरूलाई, विचारकको हत्या गर्यो बिजेपीले, उसले एउटा कानुन ल्याउनु चाह्यो, यो अन्धविश्वास हटाउनुपर्छ भन्दाखेरि भारतीय जनता पार्टीको स्प्लिन्डर ग्रुप भन्छ, सानो सानो समूह छ, भारतीय जनता पार्टी भनेको एउटा भारतीय जनता पार्टी मात्र होइन, उनीहरूलाई सङ्घ परिवार भनेको उनीहरूसित विश्व हिन्दू परिषद छ, बजरङ दल छ, आरएसएस छ, त्यस्तै गरेर अरू सानो सानो ग्रुप पनि छ, तिनीहरूले गोविन्द पन्सारेको हत्या गर्यो, गोविन्द पन्सारेको हत्या मात्रै गरेन, तब साउथमा एमएम कालमुर्गी, एमएम कालमुर्गी चाहिँ मार्क्सिस्ट फिलोसफीमाथि विश्वास गर्ने कम्युनिस्टको एकजना विचारक थिए, यो कुरो म भनिरहेको छु, आज राजु विष्टलाई सघाउने हाम्रा मार्क्सवादी साथीहरू पनि छ, मार्क्सवादी साथीहरूलाई थाहा छैन होला, भारतीय जनता पार्टीले केरला र तामिलनाडु पनि कर्नाटकमा पनि मार्क्सिस्टहरू एमएम कालमुर्गीको हत्या गरे, त्यस्तै प्रकारले गौरी लङ्केशको हत्या गरे, नरेन्द्र डबलकरको हत्या गरे, ती विचारकहरूको रगतको छिटा लागेको खदाला आज राज भाइ आएर आज हामीलाई त्यो 17 सालको आन्दोलनमा निहत्ता जनतालाई त्यो पनि एउटा दिशाहीन आन्दोलनमा एउटा दिशाहीन नेतृत्वले निहत्ता हाम्रा दिदीभाइ दाजुबहिनीलाई मारेको जिम्मेवारी हामीलाई ठहराउँछौ, हामीलाई दुःख लागेको छ, त्यो नहुनु पर्ने थियो, तर समयमा तिमीले लगाएको खदामा चाहिँ आज हरियाणा पन्जाब र उत्तर प्रदेशका किसानहरूको रगतको छिटा लागेको छ, किसानहरू भनेको अन्नदाता हो, र यसैले गर्दाखेरि अब मुद्दाको कुरा त के गर्नु, राजु भाइकोमा छैन कुनै पनि मुद्दा, आज नरेन्द्र मोदीको मात्र मुद्दा छैन, राजु भाइकोमा त के मुद्दा होला, तर हामी अस्तिको दिनमा चाहिँ तृणमूल कङ्ग्रेसको मेनिफेस्टो निस्केको छ, अनि तृणमूल कङ्ग्रेसको मेनिफेस्टोको पेज नम्बर 74 हेर्नुहोस्, त्यहाँ स्पष्ट लेखेको छ 11 जात गोष्ठीको, 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने, अहिलेलाई भर्खरै सुनेको मैले जनजाति कहाँ रोकियो, जनजातिको मान्यता दिलाउनुमा भारत सरकारले कहाँनिर रोकिराखेको छ भन्दाखेरि एउटा नयाँ एक्सक्युज निकालेको छ गभर्मेन्ट अफ इन्डियाले, के भन्दाखेरि राज्य सरकारले लेखेर पठाएको एन्थ्रोपोलोजिकल रिपोर्ट भन्छ, जस्तै स्टेट गभर्मेन्टको चाहिँ कल्चरल रिसर्च इन्स्टिट्युट हुन्छ, उनीहरू चाहिँ मानव विज्ञान शास्त्रीहरू हुन्, उनीहरूले ग्राउन्डतिरोमा आएर उनीहरूले सर्वे गरिकन पठाउँछ, यो जनजाति जातिहरूको चाहिँ जनजाति के अरे उनीहरूको जीवनशैली छ कि छैन भनेर, र सिआरआईले पश्चिम बङ्गाल सरकारको एन्थ्रोपोलोजिकल रिपोर्ट सिआरआईले बनाएर पठाएको रिपोर्ट चाहिँ माथि रेजिस्ट्रार जेनरल अफ इन्डियाको अफिसमा उनीहरूको एउटा एक्सपर्ट टिम हुन्छ, त्यसलाई सोसियल साइन्सेस विङ भन्छ, उनीहरूले त्यसलाई रिजेक्ट गरेर पठाएको गरे, त्यसो भए अब हाम्रो काम के रहन्छ भने फेरि पश्चिम बङ्गाल सरकारले नयाँ रिपोर्ट पठाउँछ नि त, त्यस कारणले गर्दा तृणमूल कङ्ग्रेसको मेनिफेस्टोको पेज नम्बर 74 क्लियर लेखेको छ, 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउनुको निम्ति तृणमूल कङ्ग्रेसले एन्सोर गरेको छ तपाईँले त्यो मेनिफेस्टोमा हेर्नुहोस्, अनि हामीले पनि हाम्रो मेनिफेस्टो अलरेडी अगाडि नै तयारी पार्दाखेरि हामीले 11 जात गोष्ठीको के अरे मुद्दा हालेका छौँ हाम्रो मेनिफेस्टोमा, त्यो कुराहरू त अर्को हामीले अगाडि भाइरहेको कुरा गरेका छौँ, अनि दार्जिलिङ खरसाङ र कालिम्पोङमा नयाँ फेरि एक एकवटा कार पार्किङ, अनि ट्रक ड्राइभरका ट्रक चलाउने चालक दाजुभाइहरूको असुविधा हेरेर हामीले खरसाङदेखि ओह्रो दार्जिलिङ बिचमा ट्रक राख्ने जग्गा पनि हामी बनाइदिन्छौँ, अब गोपाल दाजु मेम्बर अफ पार्लियामेन्ट भयो भने तपाईँहरू सुकियाको डिआई फन्डको ल्यान्ड हामीले कोसिस गर्दैछौँ, तर उहाँ एक्सपर्ट हुनुहुन्छ, त्यो डिपार्टमेन्ट उहाँले ह्यान्डल गर्नुभएको अहिले एक शब्द तपाईँहरूलाई डिआई फन्डको जमिनमाथि पनि बोलिदिनेछ, यस्तो मुद्दाहरू हामी गर्नु सक्ने मुद्दाहरू राजु
त्यो भारतीय जनता पार्टी र राजनीति जस्तो त्यो भएको चाहिँ चिताउने नभएको चिताउने